नमस्ते साथीहरू, तपाईहरुलाई अर्को एउटा भिडियोमा धेरै धेरै स्वागत छ। आज हामी एडोब अडिसन अथवा कुल एडिट प्रोमा चाहिँ कसरी एडिट गर्ने, एकदमै बेसिक कसरी चाहिँ भिडियोमा भएको मिस्टेकलाई थोरै थोरै गर्दै कसरी काट्न सक्छौं र एडिट गर्न सक्छौं भनेर एकदमै बेसिक कुरा, पहिलो स्टेपमा सिक्ने कुरा म तपाईहरुलाई सिकाउँदै छु। र तपाईले पहिलो पटक चलाउँदै हुनुहुन्छ अथवा भर्खरै सुरुवात गर्नुभएको छ भने त्यस्तो साथीहरुको लागि यो भिडियो एकदमै काम लाग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यसको लागि तपाईले आफूसँग भएको एडोब अडिसन खोल्नुहोस् अथवा चाहिँ कुल एडिट खोल्नुहोस् अनि त्यसपछि तपाईले एउटा कुनै फाइल ओपन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। सिम्पली मैले ड्र्याग गरे हैन, विन्डोजमा हुनुहुन्छ भने पनि सेम हो। अब यस्तो खालको फाइल मसँग रहेको छ। अब यसलाई एडिट गर्न सिक्ने छौं आजको पहिलो यो अङ्कमा चाहिँ हामी। तपाईलाई यदि भिडियो मन पर्यो भने हामी सेकेन्ड, थर्ड, फोर्थ गर्दै अगाडि अनि भिडियोहरु बनाउँदै जानेछौं। देख्न सक्नुहुन्छ यहाँ एउटा मसँग अडियो फाइल रहेको छ। हेलो माइक चेक, हेलो 1 2 3 हेलो। यसमा तपाईले स्पेस बार थिच्नु भयो भने चाहिँ प्ले हुन्छ। तपाईले यहाँ माउसको कर्सर लैजानुस् जहाँबाट प्ले गर्न चाहनुहुन्छ। हेलो माइक चेक, हेलो 1 2 3 हेलो चेक, हेलो चेक। अब यो हेलो चेक भनेको हामीलाई चाहिएन हैन। अब यसलाई हल्का जुम गर्नको लागि तपाईको माउसलाई तपाईले अगाडि पछाडी गराउनु भयो भने यसरी जुम आउट जुम इन हुन्छ हैन। सो यसरी यसलाई चाहिँ हामीले जुम गरौँ हैन। र यो चेक हेलो चेक हेलो 1 2 3 हेलो चेक, यो हेलो माइक चेक हेलो चेक भनेको छ है, यसलाई हामी चाहिदैन। त्यसकारण यहाँ देख्न सक्नुहुन्छ जुम गर्नुभयो भने यो भाग पनि हामीलाई चाहिदैन र यसलाई चाहिँ सिम्पली सिलेक्ट गरौँ। यसरी सिलेक्ट हाइलाइट भयो। हाइलाइट भइसकेपछि अब यो हामीलाई काम लाग्दैन हैन। काम नलाग्ने भएपछि तपाईको किबोर्डमा रहेको चाहिँ डिलिट अप्सनलाई क्लिक गर्नुभयो भने आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायर समूह ए को पहिलो खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अब देख्न सक्नुहुन्छ यसरी आएको छ हैन। अब यहाँ यो सास रहेको छ आईसीसी टी20 विश्व। अब यसलाई चाहिँ हल्का जुम गरेर यसरी सिलेक्ट गर्ने, यसरी यसमा थिच्नु भयो र अगाडि लैजानु भयो भने माउसलाई थिचेर यसरी जानेछ, हाइलाइट हुनेछ अनि सिम्पली डिलिटमा क्लिक गरौँ अनि फेरि यसलाई जुम इन गरौँ अनि अब सुनौ एकचोटी। आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायर समूह ए को पहिलो खेलमै नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले शुक्रबार टी20 ग्लोबल क्वालिफायरको समूह ए को औपचारिक खेल तालिका सार्वजनिक गरेको हो। ग्लोबल क्वालिफायर अब यहाँनिर देख्न सक्नुहुन्छ हल्का यहाँ चाहिँ सास आएको छ। यसलाई चाहिँ सिलेक्ट गरौँ अनि डिलिट गरौँ। अब यो न्युज भएको हुनाले यसलाई डिलिट नगरे पनि हुन्छ खासमा हैन, नेचुरल सुनिन्छ। तर अब अरु कुनै एडभर्टाइज अथवा अन्य कुनै त्यस्तो विज्ञापनहरू छ जुन चाहिँ एकदमै तपाईलाई फास्ट अनि छोटो समयमा एकदमै उत्कृष्ट बनाउनु छ भने चाहिँ नेचुरल भन्दा पनि अलिकति त्यसमा चाहिँ तपाईले एडिट गरेर त्यसलाई चाहिँ तपाईले पलिश गर्न सक्नुहुन्छ अझ राम्रो बनाउनको लागि। र यसलाई म एडिट गर्न मात्रै सिकाउँदैछु तपाईलाई, त्यसकारण यसलाई म सासलाई पनि फाल्ने छु। सिम्पली यसलाई जुम गरौँ, माउसलाई अगाडि पछाडी लैजानु अनि जुम गरौँ। यो पछाडीको भाग कट्नु भएन नि, फेरि यहाँबाट काटिदिनु भयो भने कस्तो सुनिन्छ हेर्नुस् है। गो ग्लो गो नै कट्यो हैन। त्यसकारण यसलाई फेरि तपाईको अगाडि नै कन्डिसन ल्याउनलाई कन्ट्रोल जेड गर्नुभयो भने यहाँ आउनेछ। त्यसकारण जुम गरेर एकदम कहाँनिरबाट काट्ने हो हैन। यसलाई सिम्पली यसरी हाइलाइट गर्ने अनि डिलिट गर्ने। ग्लोबल क्वालिफायर ए मा सहभागी 8 टिमलाई पनि दुई समूहमा विभाजन गरिएको छ। ग्लोबल क्वालिफायरको पहिलो समूहमा अब यो सम्भवतः अगाडिसम्मै ठिक रहेको छ हैन। सो यहाँ माथि यसलाई सार्यौं भने हामीले पछाडी जान्छ। अलिकति जुम गरौँ अनि फेरि यसलाई पछाडी सारौँ है, एकदमै सजिलो छ। अब यहाँनिर देख्न सक्छ यो अब तपाईँ काट्दै गर्नुभयो, एडिट गर्दै गर्नुभयो भने तपाईँले प्ले नगरे पनि कहाँनिर मिस्टेक छ भन्ने कुरा मोटामोटी थाहा भइहाल्छ। अब यहाँ हेर्नुहोस् है, यो सास रहेको छ। यहाँ मैले प्ले गरेँ है टी20 विश्व। अब यसलाई सिम्पली हाइलाइट गरौँ अनि डिलिट गरौँ। टी20 विश्वकप छनौटअघि नेपाल, आयरल्यान्ड, ओमान र युएई सम्मिलित टी20 सिरिज पनि हुनेछ जसमा नेपालले प्रतिस्पर्धा गर्नेछ। अब यो पछाडीको हामीलाई चाहिएन हैन। यसलाई हाइलाइट गरेर हाइलाइट गर्नको लागि थाहा पाउनु भयो भने माउसलाई थिचिराख्नुस्, त राइट क्लिक गर्नुस्, माउसलाई राइट क्लिक गरेर सरर दबाउँदै पछाडीतिर लैजानुस् है अनि छोडिदिनुस्। छोडिसकेपछि चाहिँ हाइलाइट हुन्छ अनि पुनः डिलिट दबाउनुस्।
अब यो हाम्रो अडियो फाइनल भएको छ। अब यसमा इको अथवा अन्य इफेक्टहरू दिनलाई चाहिँ के गर्ने अनि कस्तो खालको इफेक्टहरू हाल्ने भनेर चाहिँ अलिकति एडभान्स क्लासहरू हामी पुनः तपाईँलाई अन्य भिडियो मार्फत दिनेछौँ। आज चाहिँ सिम्पली कसरी एडिट गर्ने भन्ने मात्रै, काट्ने मात्रै, जस्तो मिस्टेक भएको चिजहरू चाहिँ काटेर एकदमै क्लियर अथवा भनौँ त्यो र फाइललाई चाहिँ एडिट गरेर फाइनल कसरी गराउने, त्यसपछि त्यसलाई अझ पोलिस गर्नको लागि इफेक्टहरू हाल्न सक्छौँ, म्युजिक हाल्न सक्छौँ होइन, अन्य कुराहरू गर्न सक्छौँ, अन्य इकोदेखि लिएर हरेक कुराहरू रहन्छ। त्यो चाहिँ बिस्तारै अन्य क्लासहरूमा हामी तपाईँलाई सिकाउँदै जानेछौँ। आज चाहिँ कसरी चाहिँ काट्न सकिन्छ अथवा भनौँ एडिट गर्न सकिन्छ र कुराहरू, त्यो मात्रै मैले सिकाउने प्रयास गरेँ। कतिको बुझ्नुभयो तपाईँले, अझ धेरै कुराहरू जान्नु मन छ भने कमेन्टमा लेख्नुहोला। आजको भिडियो यति नै। यो चाहिँ एडोब अडिसन अनि यसै गरी कुलिडिट प्रो दुइटैमा एउटै लागु हुन्छ है त साथीहरू। तपाईँले चाहिँ कुन प्रयोग गर्दै हुनुहुन्छ, एडोब अडिसन अथवा कुलिडिट प्रो, त्यो पनि कमेन्टमा लेख्नुहोला भन्दै आजको भिडियो यति नै। अब अन्तिममा चाहिँ तपाईँलाई मैले भनिसकेपछि यसलाई सेभ पनि गर्नुपर्छ। यसलाई चाहिँ कन्ट्रोल ए गरेर यहाँ फाइलमा गएर सेभ एज गरेर हामी चाहिँ कहाँ सेभ गर्ने, यसको नाम दिउँ न्युज भनेर नाम दिउँ। अब यहाँ डेस्कटप भएको छ अनि अब MP3 फाइलमा गर्ने कि केमा, मैले चाहिँ MP3मा गरेँ अनि यहाँ सिम्पली ओके गर्नुभयो भने डेस्कटपमा सेभ हुनेछ। सो यो भिडियोबाट हामी बिदा हुन्छौँ। आजलाई यति नै, कुलिडिट अनि एडोब अडिसनको यो एडिट गर्ने जानकारीमूलक भिडियो। बिदा दिनुहोस्। नमस्कार।